धार्मिक र सांस्कृतिक विविधता बोकेको छ हाम्रो देश नेपालले। हामी जो कोही पनि भगवानको नाम सुन्ने बित्तिकै नतमस्तक हुन्छौँ, मनभित्रैबाट श्रद्धा भाव पैदा हुन्छ, शिर झुकाउँछौँ हामी भगवानप्रति समर्पित भएर। यस्तै एउटा धार्मिक स्थल महादेव गुफा, जुन नेपालको इलाम जिल्लाको माई जोगमाई गाउँपालिका वडा नम्बर 2 भस्मेमा रहेको छ। ऐतिहासिक एवं धार्मिक महत्त्व बोकेको यो महादेव गुफालाई आराध्यदेव भगवान शिवजीको शक्तिपीठको रूपमा पुज्ने गरिन्छ। स्थानीय वासीसँगको कुराकानीका अनुसार यस महादेव गुफाको उत्पत्तिको विषयमा आफ्ना पुर्खादेखि नै यस गुफालाई धार्मिक पीठका रूपमा पूजा गरिँदै आएको र आफूहरूले पनि यसलाई निरन्तरता दिइरहेको बताउँछन्। हाम्रो यस क्षेत्रको एउटा ऐतिहासिक थल हो महादेव थान गुफा भनेर यसलाई चिनिने गरेको छ र यसको उत्पत्तिको कुरा भन्नुपर्दा यो हिजो सत्ययुग र द्वापर युगमै यो महादेवहरूको महादेव शिव पार्वतीको चाहिँ वासस्थान भनेर पनि यो स्पष्ट भइसकेको छ र यसलाई कसरी यहाँ उत्पत्ति भएको पत्ता लाग्यो भन्ने विषय भन्नुपर्दा यहाँको चाहिँ मेरै आफ्नै हजुरबुवा धनमान दुखाराई चाहिँ असाध्यै ठुलो एउटा बिजुवा धामी थियो कि ढोल ढेङ्ग्रो सहितको एउटा चाहिँ ठुलो चाहिँ एउटा बिजुवा थियो हाम्रो मेरा आफ्नो स्वयं हजुरबुवा उसले चाहिँ यहाँनिर यो त्यो अवस्थामा यहाँ भनेको बस्ती पातलो यहाँ एउटा घर यहाँ र चाहिँ कहीँ कहीँ मात्रै थियो यो त्यति बेला एकदम घना जङ्गलको अवस्था थियो त्यो विक्रम सम्वत भनेको 2012 सालको कुरा हो र 2012 सालतिर चाहिँ यहाँनिर एकदम घना जङ्गलमा त्यो महादेव स्थान गुफामा चाहिँ एकदम बाजागाजा बज्ने एकदम राम्रो राम्रो बाजागाजाहरू बज्ने सुन्ने गर्दथे कतै यहाँ गोठालाहरूले कतै यहाँको पातुलो गाउँबस्तीका मानिसहरूले यहाँका मान्छेहरूले अनि यो के हो त यहाँ जङ्गलमा यस्तो चाहिँ बाजागाजा बज्छन् त भनेर कुरा उठाउँदा मेरै हजुरबुवा धनमान दुखाराई चाहिँ एकदम चिन्ता बस्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम ठुलो चाहिँ त्यो जङ्गलमा हेर्नुपर्छ त्यहाँ चाहिँ एउटा महादेव पार्वतीको वासस्थान छ त्यहाँ चाहिँ महादेव गुफा भेटिन्छ त्यहाँ भनेर चाहिँ उसले जोखानीमा अथवा उसले चाहिँ चिन्ता गर्दाखेरि जोखानीमा त पत्तो लागेको रहेछ। त्यस पछाडि त्यहाँ सबै यता पातुलै गाउँका बस्तीका मान्छेहरू पनि भेला भएर त्यहाँ जाँदाखेरि साँच्चै नै यो गुफा पत्तो लागेछ। अब यहाँ चाहिँ साँच्चै नै यहाँ चाहिँ महादेव थान रहेछ र महादेव बस्ने यो चाहिँ महादेव पार्वतीको वासस्थान रहेछ भन्ने यहाँका सबै मान्छेहरूले पत्तो लगाएपछि यस महादेव गुफामा मूल महादेव महारुद्र लगायत अन्य धेरै देवी देवताको शिलाहरूको दर्शन गर्न सकिन्छ। यी सबै देवी देवताहरूको श्रद्धापूर्वक पूजाआजा गर्ने गरिन्छ। भन्दाखेरि अत्यन्त जङ्गलको अवस्था थियो, भिरालो थियो, अहिले पो यहाँ विकसित भएर अब समतल सिँढीको निर्माण के गरिएको छ। त्यति बेला चाहिँ एकदम भिरालो थियो, लहराबाट झुन्डेर जानुपर्ने अनि सक्ने चाहिँ लहराबाट चाहिँ माथि झुन्डेर गएर हेर्दा त्यो गुफा भेटियो। त्यसपछि त्यहाँनिर सबै खाले शिलाहरू भेटाइयो, जस्तै अब त्यहाँनिर शिव महादेवको माथिल्लो तलामा चाहिँ अब मूर्ति भनौँ न उसको शिला भेटियो। त्यस पछाडि त्यहाँ गौरी गाईको चाहिँ थुनहरू 4 थुनहरू पत्तो लागे, ती सबै पत्तो लागे अनि ती हाम्रा बाजे हजुरबुवाले चाहिँ यो चाहिँ यो यहाँको यो थान यो हो, यो चाहिँ महादेवको शिवजीको शिला हो, यो चाहिँ पार्वतीको भनेर ऊ आफ्नै तरिकाबाट उसले चाहिँ अब जोखानाबाट पत्तो लगाएर त्यहाँ पत्तो लगाइदियो र चिनाइदियो। त्यसपछि हाम्रो बुवाहरू लगायतले त्यहाँनिर अब धेरै ध्यान दियो, काम कसरी सुचारू गरे, धुपबाती कसरी गर्ने भन्दाखेरि अब त्यहाँनिर औँसी पूर्णिमामा राम्रो धुपबाती गर्ने र चाहिँ धुपबाती गर्दै जाने अनि अति राम्रो हुनेछ यो भनेको मैले सकिन्जेल म गरौँला, त्यस पछाडि तपाईँहरूले छोरा नाथ लगायत यहाँ गाउँघरका अरू मान्छेले गर्नुपर्छ भनिराखेको थियो र त्यसो गर्दै जाँदा राम्रै भयो र त्यहाँ पत्तो लागेका जति धुपबाती गर्दै गए राम्रै भए।
प्रचार प्रसार को कमी र आर्थिक अभाव का कारणले यसलाई त्यति राम्रो व्यवस्थित गर्न भने सकिएको छैन। मन्दिर पुरानो हुँदै गएकोले यसलाई जीर्णोद्धार गर्नुपर्ने देखिन्छ। हालसम्म स्थानीयवासीले यस महादेव गुफाको संरक्षण गर्दै आइरहेका छन्। स्थानीय व्यवस्थापन समितिको पहलमा थोरै भए पनि व्यवस्थित बनाउने प्रयास भने गरिएको देखिन्छ। यो भिरालो थियो, यसलाई सम्म बनाउने काम, यसलाई सिँढी निर्माण गर्ने काम यो 2051 सालमा हामीले यो थोरै त्यो बेलाको चुनावमा यहाँ क्षेत्र नम्बर 2 पदम भण्डारी सांसद पवन भण्डारी ज्यूले चाहिँ यहाँ चुनाव जित्नुभयो। यहाँ यस महादेव धाम गुफामा उहाँले दर्शन गर्नुभएको थियो, उहाँको मनोकामना पुरा भयो। त्यस पछाडि तत्काल मलाई र यहाँ एकजना साथी पूर्ण थामी रहनुभएको थियो, उहाँलाई बोलाएर मेरो मनोकामना पुरा भएको छ र त्यसको लागि म मेरै सांसद कोषबाट चाहिँ म 10,000 रुपियाँ सिँढी बनाइदिनुहोस्, यहाँको चाहिँ नि दर्शनार्थी भक्तजनहरूलाई साह्रै पीडा रहेछ भनेर चाहिँ 10,000 रुपियाँ उहाँको सांसद कोषबाट इलाममा हामीलाई दिप्ठाउनु भयो र त्यसको अध्यक्षता मैले गरेँ र त्यसको निर्माण त्यसरी त्यो 10,000 मात्रै नपुग्ने भयो अनि हामीले केही अर्धकति रिसिभहरू गऱ्यौँ। त्यस रिसिभबाट पनि 2,000-3,000 जति पैसा जम्मा गऱ्यौँ र त्यसो गरेर चाहिँ त्यहाँको चाहिँ अब हामीले लाउने फ्लम सिमेन्टहरू किन्ने काम गऱ्यौँ र त्यहाँको ढुङ्गा गिटीहरू यहाँको सम्पूर्ण स्थानीय जनताबाट श्रमदान गरेर त्यसको कार्य पुरा गरेर अहिले सिँढी निर्माण त्यहाँको गरेर अहिले त्यहाँको भक्तजनहरूलाई पनि त्यहाँ आउने भक्तजनहरूलाई त्यहाँ मसिना मसिना साना साना नानीहरूलाई सुविधा भएको छ। मन्दिर प्रवेशद्वार लगायतका केही संरचना निर्माण गर्ने प्रयास समितिले गरिरहेको छ। मन्दिरमा प्रवेश गर्नका लागि सिँढीहरू बनाइएको छ। स्थानीय सरकार बनिसकेपछि यस महादेव गुफाको संरक्षण एवं सम्वर्धन र यसको विकासका लागि सरकारवाला निकायको पनि चासो बढ्न थालेको छ। अहिले गाउँपालिका जो हाम्रो संरक्षण निर्माण भएपछि गाउँपालिकामा हामीले जुन रकम माग गऱ्यौँ त्यसपछि वार्डपालिकामा त्योबाट रकम विनियोजन भएर जो 2,00,000 रुपियाँ विनियोजन भएकोमा अब त्यहाँ काम चाहिँ अधुरो रहेको छ। त्यति काम यहाँ हाम्रो निर्माण समितिको साथीहरूले गरिरहनु भएको छ। महादेव गुफामा प्रवेश गर्नका लागि केही सिँढीका खुड्किला पार गर्दै अगाडि बढ्नु पर्दछ। गुफामा प्रवेश गरिसकेपछि त्यहाँ विभिन्न देवी देवताका शिलाहरूको दर्शन गर्न सकिन्छ। त्योभन्दा पनि भित्र काठको भर्याङ चढेर गइसकेपछि माथिपट्टि मुख्य थलोमा मूल महादेव महारुद्रको दर्शन गर्न सकिन्छ। हामीले अहिलेको पुजारीको रूपमा राजबार दुखुन राई र स्थानीय वासी हर्कबहादुर सोरङ राईलाई अहिले पुजारीको रूपमा यहाँ दुईजनालाई हामीले यहाँ स्थापना गरेका छौँ। शिव महादेवको सेवक मात्रै हो, त्यही सोचेको सोचेर 10 वर्ष यस्तै भनौँ सेवा गरिरहेछु। त्यहाँ पुगेर श्रद्धा भक्तिपूर्वक भगवान्को दर्शन गरिसकेपछि हामीलाई भगवानको आशीर्वाद प्राप्त हुनुका साथै मन शान्त भई चिताएको मनोभावना पूर्ण हुन्छ भन्ने जनविश्वास रहिआएको छ। प्राकृतिक अनुपम सुन्दरताले पनि त्यत्तिकै सजाएको छ यो महादेव गुफालाई। महादेव गुफाको छेउबाट पवित्र जल बगिरहेको छ। महादेव गुफामा प्रत्येक वर्ष उभौली र उधौली पूर्णिमामा धार्मिक मेला पनि लाग्ने गर्दछ। भोलि गएर छोरानाथ तथा भावी सन्ततिले यो राम्ररी चाहिँ यसलाई चाहिँ विकास गर्दै गयो
यहाँ तपाईँहरूले धेरै चाहिँ अब यहाँ राम्ररी चाहिँ विकास गर्दै गयो भने यो एउटा पर्यटक स्थल या पर्यटक क्षेत्र बन्छ र चाहिँ यस ठाउँबाट यहाँको जनताको लाभ हुन्छ भनेर चाहिँ भनिराखेको हुनाले अहिलेसम्म यहाँका स्थानीय वासी लगायत यो माइजोकमै गाउँपालिका भरिकै जनताले यसलाई ऐतिहासिक रूपमा मानेर यहाँ औँसी पूर्णे उधौली पूर्णे उभौली पूर्णिमामा यहाँ दर्शन गर्न आउनुहुन्छ। अझै बढी उधौली पूर्णिमाको यो मङ्सिरे पूर्णिमामा आउने गर्छन्। घुम्न आउने पर्यटकहरूका लागि अत्यन्तै मनमोहक छ बस्मी गाउँ। प्रचार प्रसारका कमीका कारण अझै पनि पछाडि परेको छ यो गाउँ। आगन्तुक पर्यटकहरूका लागि चाहिने आधारभूत कुराहरूको विकासका लागि आवश्यक पहल भइरहेका छन्। पहिलो कुरा चाहिँ यहाँनिर चाहिँ यातायात बाटोको असुविधा भयो। यो पर्यटक स्थल बनाउनको लागि यस महादेव गुफालाई अत्यन्तै यहाँ यो हाम्रो जिल्ला मात्र होइन देशभरि नै चिनाउनुको लागि यहाँनिर पर्यटक स्थल बनाउनुको लागि बाटोको आवश्यकता छ भनेर हामीले बाटो नायबजारबाट यहाँ जोडेर यहाँबाट माने भन्ज्याङ पशुपति र फिक्कल संसारेबाट हुँदै यहाँ महादेवमा जोडेर जौबारी तुम्लिङ मेघमासम्म जोड्ने गरी हामीले यो बाटोको लागि अत्यन्तै हामीले यहाँ जुझारु भएर चाहिँ हामी अगाडि बढेका छौँ। यसलाई चाहिँ हामीले अहिलेसम्म त्यो बाटोमा केही हामीले जिल्ला अनि गाउँपालिका गएर अगाडिसम्म बजेट मागिरहेका थियौँ। अब अहिले हामी गाउँपालिकामा चाहिँ अब यो बाटोको लागि केही रकमहरू पनि हामीले माग गर्ने अपेक्षा राखेको छौँ र यहाँ भइ पनि राखेको छ, बजेटिङहरू भइराखेको छ र यहाँनिर यो अलिकति हाम्रो अधुरोहरू यो जौबारी हुँदै सन्दकपुरको जौबारी हुँदै तुम्लिङ मेघमा पर्यटक स्थल जाने यही महादेव थानको बाटो भएर भनेर हामीले यो सुरु गरिरहेका छौँ र यो बाटोमा अहिले दुःख सुख एउटा चाहिँ अब चार पाङ्रे गाडी कुदिरहेको छ। अझै यसलाई हामी विकसित गरेर यो महादेव थान केन्द्रबिन्दु बनाएर चाहिँ केही यो यातायातको सुविधा पनि बनाउने अनि पर्यटक अझै पर्यटकहरू चाहिँ यहाँ अलिक भित्राउने भनेर चाहिँ हाम्रो सोच, यहाँको जनताको सोच र चाहिँ यहाँ सम्पूर्ण अहिले निर्वाचित पदाधिकारी साथीहरूको पनि एउटा सोचको साथ हामी अहिले अगाडि बढ्न गइरहेका छौँ। ऐतिहासिक तथा पर्यटकीय महत्त्व बोकेका क्षेत्रहरू तुम्लिङ मेघमा जौबारी महादेव गुफा थुम्के डाँडा आले भन्ज्याङ लगायतका माई जोगमाई गाउँपालिकाकै गौरवका रूपमा रहेका ठाउँहरू हुन्। यस्ता प्राकृतिक एवं धार्मिक महत्त्व बोकेका क्षेत्रहरूलाई यसको उचित किसिमको संरक्षण सम्वर्धन र विकासका लागि सरकारवाला निकायहरू आफ्नो ठाउँबाट सचेत भई लाग्नुपर्ने आवश्यकता देखिन्छ।